नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई हामी सबैलाई मनपर्ने मुलाको सिन्की र आलुको तरकारी बनाएर देखाउन गइरहेको छु। यसको लागि मैले कराई बसालिसकेको छु। अब यसमा चाहिँ तेल राख्नुपर्छ। त्यसपछि मैले मेथी फुराएँ। मेथी यतिको भएपछि मैले यसमा प्याज र हरियो खुर्सानी राखेँ। अब यसलाई चाहिँ एकैछिन चलाउने। त्यसपछि मैले यसमा यो आलु पनि राखेँ। अब यसमा बेसार र नुन स्वाद अनुसार राख्ने। र अब यसलाई कभर गरेर एकैछिन पकाउनु पर्छ। अब यसलाई एकपटक चेक गरौँ। यो आलु चाहिँ लगभग पाकिसकेको छ। अब मैले यसमा यो पिसेको अदुवा लसुन राखेँ। त्यसपछि अब यसमा जिरा धनिया पाउडर राख्ने र यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। त्यस्तै मैले यसमा मसिनो पारेर काटेको सानो साइजको टमाटर पनि राखेँ। अब यसलाई एकैछिन पकाउने। अब यो टमाटर पनि लगभग पाकिसकेको छ। त्यसपछि मैले यो मुलाको सिन्की लिएको छु। मैले यो मुलाको सिन्कीलाई चाहिँ तातो पानीले पखालेर लिएको छु। त्यसपछि अब यो सिन्कीलाई पनि यसैमा राख्ने र यो आलुसँगै सिन्कीलाई एकैछिन भुट्नुपर्छ। सिन्कीलाई एकैछिन भुटिसकेपछि मैले यसमा पानी राखेँ र अब यसलाई चाहिँ राम्रोसँग उम्लिन दिने। यतिको उम्लिसकेपछि मैले यसमा मसिनो पारेर काटेको हरियो प्याज राखेँ। यसरी सिन्कीमा अन्तिममा हरियो प्याज राख्दाखेरि चाहिँ सिन्कीमा अझै मिठो स्वाद आउँछ। अब हाम्रो यो सिन्की आलुको तरकारी चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ यसलाई तातो भातसँग सर्भ गरेको छु। यो सिन्की आलुको झोल चाहिँ एकदमै मिठो बनेको छ। मलाई आशा छ यहाँहरूलाई यो मुलाको सिन्की आलुको झोल बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।